हाम्रो सामसद ज्यूलाई पब्जी र फ्री फायरले बच्चा बिग्रियो भनेर यति धेरै चिन्ता रहेछ तर आफूहरूले देश बिगारेको विषयमा कहिले चिन्ता लिनुहुन्छ सामसद ज्यू देश बिगारेकोमा पनि तपाईँहरूले चिन्ता लिइदिनु पर्यो नि हामी कहिलेसम्म देश बिग्रेको हेरेर बस्ने इन्टरनेट प्रयोगकर्ता बढेको छ यो खुसी हो तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने झस्कने जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलको खेलहरू बन्द गरियोस् नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्ने सरकारको ध्यान आकर्षण गर्दछु